आजको विषयवस्तुमा मैले बीबीएस थर्ड इयरको बिजनेस ल अथवा कमर्सियल ल भन्ने विषयको च्याप्टर 2 को कन्ट्र्याक्ट अफ ल अथवा करार कानून च्याप्टर को केही महत्त्वपूर्ण विषयवस्तु आज हामी यस भिडियो क्लासबाट छलफल गर्नेछौ आजको कन्टेन्ट राम्रो रहनेछ मिनिङ अफ कन्ट्र्याक्ट ल करार कानून भनेको के हो र फीचर्स अफ कन्ट्र्याक्ट ल करार कानून का विशेषताहरु के हुन् यो दुईटा विषयवस्तु आज हामी यस भिडियो क्लासबाट स्पष्ट रूपमा बुझ्ने प्रयत्न गर्नेछौ त्यसैले सुरु देखि अन्त सम्म यो भिडियो क्लास हेर्नु होला त सर्वप्रथम हामीले मिनिङ अफ कन्ट्र्याक्ट करार कानूनको परिचय करार कानून भनेको कस्तो कानून हो कस्तो कानूनलाई चाहिँ हामीले करार कानून भन्ने त हो यो कुरा पहिले हामी स्पष्ट गर्नेछौ मैले स्क्रिनमा लेखेर देखाइरहेको छु हेर्नुस् त Contract law is the law related to contracts or agreements. Contract कानून चाहिँ सम्झौता वा करार सँग सम्बन्धित कानून हो यसबाट हामीले बुझौ करार कानून भनेको कस्तो कानून हो करार वा सम्झौता सँग सम्बन्धित कानून नै करार कानून हो दोस्रो लाइनमा मैले यहाँ दिएको छु The law that enforce legal obligations created by agreement or contract between two parties is called contract. Therefore, it is a contract-related law that creates obligation between individuals. Dui paksharu beech, dui wa dui bhanda badi paksharu beech ko sahamati wa samjhauta dwara srijit kanuni daitwaharuko vaidhanik karyanwayan garda. Kanuni daitwaharuko chahi, kanuni jimmewariharuko chahi, vaidhanik rupma karyanwayan garda. Tes kanunlai chahi hami karar kanun bhanchhau. Karar kanun bhaneko ke ho? कि दुई वा दुईभन्दा बढी पक्षहरूको सहमति वा सम्झौताद्वारा सहमति वा सम्झौताद्वारा सिर्जित कानुनी दायित्वहरूको वैधानिक कार्यान्वयन गर्ने कानुनलाई चाहिँ हामी करार कानुन भन्छौँ तसर्थ यो व्यक्तिहरू बिचको दायित्व सिर्जना गर्ने सम्झौता सम्बन्धी कानुन हो भनी भन्न सक्छौँ त्यसपछि करार कानुनका मुख्य उद्देश्य के हो त मैले थर्ड लाइनमा दिएको छु The main purpose of contract law is to provide certainty to the practical solution or realization of the aspiration as mentioned in the contract. Karar kanunko mukhya uddeshya chahi, karar ma ulekh bhaye anusar, akankshaharuko byaharik samadhan wa praptiko bishayalai sunishchitata pradan garnu. English medium ka sathiharule chahi, English ka jun maile definition dieko chu, tyo sarasarthi continue lekhnu hola. र नेपालीका साथीहरूले चाहिँ नेपालीको जुन मैले लाइनहरू दिएको छु डेफिनेसन त्यसलाई कन्टिन्यू लेख्नु होला वेन टु अर मोर पिपुल आर इङ्गेज इन द सर्टेन पर्पस इट अल्सो एभोइड्स डिस्प्युट्स द्याट मे एराइज इन द फ्युचर दुई वा दुईभन्दा बढी व्यक्तिहरू यदि कुनै एउटा निश्चित उद्देश्यमा संलग्न हुँदा भविष्यमा आउन सक्ने विवाद समेतलाई विचार गरी पक्षहरूका अधिकार र दायित्वहरूलाई कानुनी मान्यता प्राप्त गर्न राज्यमा विशेष प्रकृतिको कानुन लागू भएको हुन्छ जसलाई चाहिँ हामी करार कानुन भनेर भन्छौँ त्यसपछि नेक्स्ट लास्ट लाइनमा हामी जाउँ इन नेपाल द फर्स्ट कन्ट्र्याक्ट एक्ट वाज इनेक्टेड इन 2023 बिएस नेपालमा चाहिँ करार कानुन 2023 सालमा बनेको थियो बट इट वाज रिप्लेस्ड इन 2056 बिएस र 2056 सालमा यो करार कानुनलाई चाहिँ विस्थापित गरी अर्को नयाँ कानुन करार कानुन लागू गरियो लेटर वेन मुलुकी देवानी संहिता हाम्रो मुलुकी देवानी संहिता 2074 यसलाई सिभिल कोड 2074 केम इन एक्जिस्टेन्स इन नेपाल द्याट वाज इम्प्लिमेन्टेड फ्रम 2075 भाद्र फर्स्ट दिस कोड हेज कन्भर्टेड द कन्ट्र्याक्ट एक्ट त्यो मुलुकी देवानी संहितामा नै करार सम्बन्धी व्यवस्था भएकोले 2056 सालमा जुन लागू गरिएको करार एन थियो त्यसले प्रतिस्थापन गर्यो र पुरानो करार एन 2056लाई चाहिँ खारिज गर्यो किनकि मुलुकी देवानी संहितामा नै करार सम्बन्धी प्रोभिजन्सहरू व्यवस्थाहरू गरियो र यसरी यी कुराहरू राखेर यहाँले चाहिँ करार कानुनलाई परिभाषित गर्नुहुन्छ त्यसपछि जाउँ करार कानुनका विशेषताहरू फिचर्स अफ कन्ट्र्याक्ट ल नेपाली मिडियमको लागि मैले यहाँ दिएको छु र फेरि अर्को स्लाइडमा मैले
इङ्ग्लिस र नेपाली या नेपाली मिडियमको लागि मैले दिएको छु यसपछि हामी फिचर सब कन्ट्र्याक्ट लमा जाउँ करार कानुनका विशेषताहरू मैले दुईटै मिडियमलाई कभर गरेको छु नेपाली एन्ड इङ्ग्लिस र इङ्ग्लिसमा मैले यहाँ दिएको छु नेपाली मिडियमको लागि अर्को नेक्स्ट स्लाइडमा मैले यहाँ दिएको छु यसलाई स्क्रिनसट गर्नु होला नम्बर वनमा जाउँ हामी द सेरेन्ट फिचर्स अफ कन्ट्र्याक्ट ल आर एज फलोज नम्बर वन इट इज द ल अफ कन्ट्र्याक्ट अफ एग्रिमेन्ट यो चाहिँ कन्ट्र्याक्ट अथवा सम्झौता सम्बन्धी कानुन हो भनेको छ टु नम्बरमा इट लिगलाइज द एग्रिमेन्ट मोड बिट्विन द पार्टिज लिगलाइज द एग्रिमेन्ट बिट्विन द पार्टिज दुई वा दुईभन्दा बढी पक्षहरू बिच भएको जुन एग्रिमेन्ट छ त्यसलाई चाहिँ लिगलाइज गर्छ वैधानिकता प्रदान गर्छ थर्ड नम्बरमा इट प्रोभाइड्स द प्रोभिजन फर द एक्जिक्युसन अफ राइट्स ड्युटिज एन्ड अब्लिगेसन्स अफ द पार्टिज कन्ट्र्याक्टका पार्टिजहरूको राइट्स ड्युटिज एन्ड अब्लिगेसन अधिकार कर्तव्य र जिम्मेवारीलाई कार्यान्वयन गराउने काम गर्छ फोर नम्बरमा इट इज अ ब्रान्च अफ सिभिल ल यो चाहिँ सिभिल लको एउटा ब्रान्च हो सिभिल ल भनेको देवानी कानुनको एउटा ब्रान्च हो फाइभ नम्बरमा इट प्रोभाइड्स रेमेडिज टु दि इन्ज्युर्ड पार्टिज विपक्षी पीडित पक्षलाई चाहिँ रेमेडिज उपचार प्रदान गर्ने काम गर्छ सिक्स नम्बरमा इट डिटर्माइन्स द स्ट्यान्डर्ड अफ द पर्फर्मेन्स अफ कन्ट्र्याक्ट कन्ट्र्याक्ट पर्फर्मेन्स कन्ट्र्याक्ट कार्यान्वयनको यसले चाहिँ एउटा स्ट्यान्डर्ड मापन गर्छ निर्धारण गर्छ सेभेन नम्बरमा इट इज द लिगल मिन्स टु फुलफिल द सोसल निड्स अफ द पर्सन लिगल मिन्स इट इज द लिगल मिन्स टु फुलफिल द सोसल निड्स सामाजिक आवश्यकता पुरा गर्ने एउटा कानुनको रूपमा रहन्छ एट नम्बरमा इट इज द ल रिलेटिङ टु दि अब्लिगेसन्स एराइजिङ फ्रम एग्रिमेन्ट एग्रिमेन्टबाट सम्झौताबाट सिर्जित भएका कानुनको दायित्व पुरा गर्न कानुनको जिम्मेवारी राइज गर्न यो सहयोग पुर्याउँदछ र यी कुराहरूलाई चाहिँ हामी कन्ट्र्याक्ट लका विशेषताहरूको रूपमा लिन सक्छौँ हस्त धन्यवाद आजको लागि यतिकै राखौँ फेरि पनि नयाँ विषयवस्तु लिएर म उपस्थित हुने नै छु हस्त धन्यवाद यहाँको दिन शुभ रहोस् बेस्ट अफ लक